कोरोना कहरका कारण स्वदेश फर्किएका विद्यार्थीहरू आफू पढेको मुलुक जान नपाएपछि निकै समस्यामा परेका छन्। सरकारले बल्ल चासो देखाएको छ, तर निकै दुःखका साथ लाखौं रकम तिरेर पढेका उनीहरू यतिबेला घरघाटको अवस्थामा पुगेका थिए। सरकारले चासो देखाएको भए पनि विद्यार्थीहरू भने अझै विश्वस्त हुन सकेका छैनन्। एक रिपोर्ट। बीबीएस र बीडीएस एमडी अध्ययन गर्न चीन पुगेका विद्यार्थी कोरोनाका कारण बीचैमा स्वदेश फर्किएका थिए। नेपाल फर्किएको पनि दुई वर्ष पुग्न लाग्यो, तर उनीहरू पुनः चीन फर्किन पाएका छैनन्, न त नेपालमै पढ्न पाएका छन्। चीन प्रवेशमा रोक लगाइएकोले विद्यार्थी सम्बन्धित विश्वविद्यालय र शिक्षण संस्थामा फर्किन पाएका छैनन्। विद्यार्थीहरूले यस विषयमा सम्बन्धित निकाय समक्ष आफ्नो समस्या समाधान गर्न आन्दोलनका कार्यक्रम पनि गरे, तर उनीहरूको माग सुन्न कोही तयार भएनन्। मन्त्री परिषद बैठकले पुसमा सन् 2016 यताका विद्यार्थीलाई पनि नेपालमै इन्टर्नसिप पुरा गर्न सैद्धान्तिक स्वीकृत दिने निर्णय गरेको थियो, तर उक्त निर्णयमा चिकित्सा शिक्षा आयोग र मेडिकल काउन्सिल सकारात्मक नहुँदा कार्यान्वयन हुन सकेको थिएन। यता शिक्षा मन्त्रालयले विद्यार्थीलाई इन्टर्नसिप पुरा गर्न सम्बन्धित मुलुकको विश्वविद्यालयमा फिर्ता पठाउने निर्णय गरेको थियो। कहिले नेपालमा नै अध्ययन पुरा गर्न दिने र कहिले सम्बन्धित मुलुक फिर्ता गराउने सरकारको निर्णयले विद्यार्थी झनै अन्योलमा परेका छन्। केही बाँकी नै रहँदैन नि, फ्युचर नै पुरै अब अहिले त पुरै ब्ल्याङ्क आउट छ। अब के गर्ने, के नगर्ने, कहाँ जाने, कसरी गर्ने, फ्युचर नै अन्योलमा छ हाम्रो त। अब यस्तो जटिल समस्यालाई र यस्तो मर्कामा परेका विद्यार्थीहरूको समस्यालाई समाधान गर्नतिर नलागेर अब अर्कै अर्कै एकलाई अर्कामाथि पछ्याउने, अर्कोले अर्कोलाई भन्ने, त्यस्तो गरेर अब खै किन यस्तो गरिराख्नु भएको छ, अब एक्चुअल के छ उहाँहरूको मनमा त्यो पनि खुलस्त रूपमा भन्नुहुन्न। हुन त दुई तिनचोटि यसरी कुटनीतिक पहलकै कुरा मात्रै गरेर टालेको जस्तो त हामीलाई लागिरहेको थियो। त्यही पनि अब विदेश मन्त्री नै आउने भएर पक्कै पनि हामी आशावादी थियौँ कि उहाँहरूले कुरा सिरियसली राखिदिनुहुन्छ। र हामी इन्टर्नसिपकै लागि 153, तर चाइनामा पढ्ने त अब एमडी अरू इयरको गर्दा धेरै छौँ नि त, लगभग 1000 क्रस ठ्याक्कै त मलाई थाहा भएन, तर धेरै स्टुडेन्ट छौँ नि त। तर उहाँहरूले अब यत्रो स्टुडेन्टको जिम्मेवारीलाई विदेश मन्त्री आउँदाखेरि पनि अब त्यो 9 बुदाहरू जुन निकालियो त्यसमा त हाम्रो कुरा केही कुरा नै निस्किएन त्यसमा 9। अब हामी आशावादी थियौँ, अब अहिले पनि गभर्मेन्ट साइडबाट पनि यसरी त्यो यसलाई इम्पोर्टेन्स नदिएको देख्दाखेरि चाहिँ अब झन् दुःख लाग्यो। गत साता चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणका क्रममा विद्यार्थीका समस्याबारे सामान्य कुरा उठे पनि ठोस प्रगति भएन। तर शिक्षा मन्त्रालयले विद्यार्थीको समस्याको विषयमा तथ्याङ्क लिन यही चैत 25 गतेभित्र निवेदन दिन सूचना जारी गरेको छ। पहिलो चरणमा चिकित्सा शिक्षाका विद्यार्थीहरूलाई फर्काउन तयारी भइरहेको शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिएका छन्। लगातार धेरै छलफलहरू गर्दै आयौँ र अहिले चाहिँ हाम्रो पहिलो पछिल्लो चाहिँ तपाईँले सोधिराख्नु भएको थियो भने हामीले एउटा सार्वजनिक सूचना आह्वान गरेका छौँ कि सबै विद्यार्थीहरूलाई उहाँको आफ्नो स्ट्याटस कुन इयरको हो, कहाँ अध्ययन गरेको हो, कसरी फर्केको, त्यो सबै खुल्ने गरी एउटा चाहिँ निवेदन हामीले 25 गतेभित्र चैत्र 25 गतेभित्र निवेदन माग गरेका छौँ। त्यो निवेदन आइसकेपछि अनि त्यसको आधारमा त्यो निवेदनको आधारमा कस्तो कस्तो प्रकारको विद्यार्थीहरू छ, किन विभिन्न वर्षको हुन्छ, 4 वर्ष 5 वर्षको हुन्छ, कुनै पहिलो वर्षमा होला, कुनै दोस्रो वर्षमा होला, कुनै पढिसकेको इन्टर्न मात्रै बाँकी होला होइन, त्यसै त्यो सबै कुराहरू हेरिसकेपछि अनि हामी क्याटेगोरिकल्ली त्यो विषयमा हामीले परराष्ट्र मार्फत चाहिँ हामी सहजीकरण गर्छौँ। चीनबाट फर्किएका करिब 500 विद्यार्थी इन्टर्नसिप लगायतका बाँकी कोर्स पुरा गर्न नपाएर अलपत्र परेका हुन्। यस्तो आश्वासन यस अगाडि पनि धेरै पटक भए पनि कार्यान्वयनको पाटो शून्य थियो, तर मन्त्रालयले चासो राखेर तथ्याङ्क लिन थालेपछि केही सकारात्मक काम हुन्छ कि भन्ने आशामा भने विद्यार्थीहरू रहेका छन्।